आज फागुन सात गते अर्थात प्रजातन्त्र दिवस राष्ट्रपतिबाट पाँच सय तेह्र कैदीबन्दीलाई आम माफी हिजो पनि संसद बैठकमा एमसिसी टेबल हुन सकेन संसद बैठक दस मिनट बसेर स्थगित एमसिसीबारे अमेरिकाले भन्यो विरोधका नाममा हिंसात्मक गतिविधि स्वीकार्दैनौँ एमसिसीमाथि चिनको टिप्पणी अमेरिकाले नेपालमाथि बाध्यकारी कुटनीति सुरु गर्यो एमसिसीमा चिन अमेरिका आम्ने साम्ने रणमैदान बन्यो नेपाल प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजाको वक्तव्य राष्ट्रियता जोगाउन प्रणाली फेर्ने बेला आयो माओवादीले कङ्ग्रेससँग छलछाम गर्यो गठबन्धन भत्कन सक्ने कङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाइ गाउँ गाउँमा सिंहदरबार होइन गाउँ गाउँमा अख्तियार निम्त्याउँदै स्थानीय तह स्थानीय तहमा तह। चरम भ्रष्टाचार भएको तथ्याङ्क सार्वजनिक एमसिसी पास भए देश गृह युद्धमा जान सक्ने सिपी गजुरेलको भनाई प्रधानमन्त्रीले एमसिसी र गठबन्धन मध्ये एक रोज्नुपर्ने शशाङ्क कोइरालाको भनाई लुकीचिपी नेपाल छिरेका एघार अफगानीलाई गृह मन्त्रालयले सुटुक्क ब्राजिल पठायो घट्दो क्रममा कोरोना संक्रमण थप चार सय सैँतिसजनामा कोरोना संक्रमण पुष्टि दुईजनाको मेट्थ्यो एमसिसीबारे मन्त्री रामकुमारी झाँक्रीको भनाई मैले प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न उपयुक्त हुँदैन यस्ता सन् हिजोको मन्त्री परिषदले गरेका निर्णयहरू के के निर्णय गर्यो मन्त्री परिषदले त्यो सम्बन्धी सम्पूर्ण जानकारी रूपन्देहीबाट अपहरित दुई बालबालिकाको झापाबाट उद्धार पोखराको फेवातालबाट सराङकोटसम्म केवल कार सुरु रापरपा नेपालबाट कमल थापालाई निकाल्न उच्च अदालत पाटनमा निवेदन भैरवा विमानस्थल एरोईको जहाजले सुरु गर्यो धावन मार्गबाट परीक्षण उडान विदेशमै पैसा अड्कने तर आफन्तलाई लोकल एजेन्टले भुक्तानी गरेको पाइएपछि पैसा पठाउन मिल्ने सीमा पचास हजारमा झारिँदै दुबई जान लागेको पैँतिसजनाको जम्बो कलाकार टोलीलाई अध्यागमनले फर्कायो विदेशी विद्यार्थी र व्यावसायिक यात्रीका लागि जापानले प्रवेश प्रतिबन्ध खुकुलो बनाउँदै यही मार्चदेखि सीमा खुल्ने आजबाट पोखरामा सिनेमा हलहरू खुल्दै भारतमा छेपन्नजनाको मृत्यु भएको विस्फोटका अडतिस दोषीलाई मृत्युदण्डको सजाय नेपालको विश्वकप छौडको यात्रा आरिफको शान्त इनिङको जगमा बलरहरूको तुफान सिङ्गापुरका प्रधानमन्त्रीले भारतका आधा संसद आपराधिक पृष्ठभूमिका भनेपछि हङ्गामा र यो साता मौसम सफा रहने सुप्रभात म सुजन पौडेल सदाका जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण र ताजा खबर लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ आजको समाचार सुरुवात गरौँ आज परेको प्रजातन्त्र दिवस र पाँच सय तेह्र बन्दीलाई दिइने आम माफीको प्रसङ्गबाट फागुन सात गते प्रजातन्त्रको दिवस पारेर सरकारले पाँच सय तेह्रजना कैदीबन्दीलाई आम माफी दिएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले दिवसको सन्दर्भमा सरकारको सिफारिस बमोजिम पाँच सय तेह्र कैदीबन्दीलाई कैद र सजाय माफी गर्नुभएको हो राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा दुई सय छिहत्तर बमोजिम फुरुवा शेर्पा सहित देशभरका कारागारमा रहेका पाँच सय एकजना बन्दीहरूको भुक्तान हुन बाँकी कैद सजाय मिना गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो त्यस्तै मन्त्री परिषदको सिफारिसमा बाह्रजनाको सजाय माफी भएको छ अघिल्ला वर्षहरूमा पनि प्रजातन्त्र दिवसको अवसर पारेर विभिन्न घटनामा दोषी प्रमाणित भई बन्दी जीवन बिताइरहेकालाई राष्ट्रपतिबाट आम माफी दिने गरिएको थियो प्रतिनिधि सभाको बैठक शुक्रबार छोटो समय बसेर सकियो प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बैठकमा अवरोध कायमै राख्यो आजको बैठक दस मिनट एक्काइस सेकेन्ड मात्रै सञ्चालन गरियो आजको लागि एउटा मात्र कार्यसूची तय गरिएको थियो बैठकमा आदिवासी जनजाति आयोगको आर्थिक वर्ष दुई हजार सतहत्तर वार्षिक प्रतिवेदन पेश गरियो प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रतिवेदन प्रस्तुत गर्नुभएको हो प्रतिनिधि सभाको अर्को बैठक यही फागुन आठ गते आइतबार दिउँसो एक बजेका लागि बोलाइएको छ अमेरिकाको मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको विषयमा घरेलु राजनीतिक दल विभाजित भइरहँदा विश्वका प्रमुख शक्ति राष्ट्रहरू अमेरिका र चीन नेपाल मामिलामा खुल्ला रूपमा प्रतिक्रियात्मक भएर आएका छन् बेजिङमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा चिनिया परराष्ट्र मन्त्रालयले एमसिसी मार्फत अमेरिकाले नेपालमा धम्की कुटनीति सुरु गरेको आरोप लगाउँदै आफूले प्रतिरोध गर्ने चेतावनी दिएको छ चिनिया परराष्ट्र प्रवक्ता वाङ ओन पिनले भन्नुभयो अमेरिकाले नेपालसँगको सहकार्यको नाममा धम्की कुटनीति सुरु गरेको छ यसको चिनले प्रतिरोध गर्दछ नेपालमा एमसिसीको विषयमा राजनैतिक ध्रुवीकरण बढ्दै गएको समयमा चिनले पहिलोपटक औपचारिक रूपमा धारणा सार्वजनिक गरेको हो चिनिया परराष्ट्र प्रवक्ताको धारणा आएकै समयमा शुक्रबार नेपालका लागि अमेरिकी राजदूत ल्यान्डी बेरीले पनि ट्विट गर्दै एमसिसीको विषयलाई लिएर हिंसा भड्काउने कुरा स्वीकार्य नहुने धारणा सार्वजनिक गरेका थिए सामाजिक सञ्जाल ट्विटरमा दूतावासको आधिकारिक एकाउन्टबाट ट्विट गर्दै राजदूत बेरीले लोकतन्त्रमा शान्तिपूर्वक आफ्नो विचार राख्ने छुट भए पनि हिंसा भड्काउने विचारहरू भने स्वीकार्य नहुने बताएका हुन् एमसिसी सदनमा दर्ता भएपछि अगाडि बढेको छैन एमसिसीको विषयमा चाँडो निर्णय लिन अमेरिकी दबाब बढ्दै गइरहेको छ यसै विषयलाई प्रधानमन्त्री शेरबहादुर देउवाको दौडदुप बढेको छ सत्ता गठबन्धनका नेताहरू यही विषयमा विभाजित भएका छन् सत्ता गठबन्धन नै धर्मरमा परेको छ प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कङ्ग्रेस संसदमा टेबल गर्ने पक्षमा रहेका छन् भने अन्य सत्ता साझेदार दलले भने सम्झौतामा संशोधन हुनुपर्ने बताउँदै आएका छन् विश्वका प्रमुख शक्तिहरू नेपालमा एमसिसी परियोजनाको विषयमा मुखर भएर आउँदा यो विषय झनै जटिल बन्न पुगेको छ एमसिसी सम्झौताको विरोधमा राजधानी सहित विभिन्न स्थानमा विरोध प्रदर्शन भइरहेको छ काठमाडौँ स्थित अमेरिकी दूतावासले भ्रम फैलाएको भन्दै यस विरुद्ध अभियान सुरु गरेको छ चिनका लागि पूर्व नेपाली राजदूत राजेश्वर आचार्यले नेपालको आन्तरिक मामिलामा अन्य देशले चासो राख्नु गम्भीर भएको बताउनुभयो अन्य देशहरूले स्वतन्त्र रूपमा गर्ने निर्णयको हामी स्वागत गर्दछौँ र सराहना पनि गर्दछौँ हामीलाई पनि आफ्नो भाग्यको फैसला नेपाल र नेपालीले स्वतन्त्र रूपमा आफ्नो विवेक र बुद्धिले भ्याएसम्म गर्छ जमिनको छिमेकी होस् वा आकाशको छिमेकी उनीहरूको राष्ट्रिय हितको विषयमा उनीहरूले नै गर्ने हो र हाम्रो राष्ट्र राष्ट्रिय हितमा हामीले नै फैसला गर्ने हो आचार्यले पछिल्लो चरणमा जुन रूपमा दबावहरू आएका छन् त्यो नेपाल र नेपालीलाई सह्य नभएको बताउनुभयो उनीहरूको यो तहको चासो र रा चिन्ता राजनीतिक तथा कूटनीतिक हिसाबले पनि गलत भएको बताउनुभयो नेपाल सरकार र संसदले निर्णय गर्ने विषय हो नेपाल असलग्न परराष्ट्र नीति संयुक्त राष्ट्र संघको बडापत्रमा विश्वास गर्ने देश हो देश ठुलो सानो जस्तो भए पनि क्षेत्रफल वा जनसङ्ख्याको हिसाबले हुन्छन् सबैको सार्वभौम अधिकार बराबर हो आचार्यले भन्नुभयो त्यसैले स्वतन्त्र रूपमा हाम्रो सरकार र संसदले गर्नुपर्ने कुरा हो यसमा कसैले सल्लाहको रूपमा वा मित्रवत रूपमा भन्नु एउटा कुरा हो तर धम्की आउनु असल छिमेकीका लागि सही हुँदैन पूर्वराजा ज्ञानेन्द्र शाहले राष्ट्रिय एकता जोगाउन प्रणाली फेर्नुपर्ने बेला आएको बताउनु भएको छ प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै शाहले पछिल्ला दशकमा राष्ट्रिय एकता सङ्कटमा परेको र जनतामा निराशा छाएको भन्दै नेतृत्व र प्रणाली परिवर्तनका लागि सबै नेपालीले समीक्षा गर्ने बेला आइसकेको उल्लेख गर्नुभएको छ उहाँले राष्ट्र र राष्ट्रियता सहितको प्रजातन्त्रका लागि जनता र राजा सधैँ एक रहिआएको र अब पनि साथमा रहने बताउनु भएको छ पूर्वराज राजा शाहले प्रणालीमाथि प्रश्न उठाउँदै साङ्केतिक रूपमा राष्ट्रियता र रा राष्ट्रिय एकताका लागि राजसंस्थासहितको प्रजातन्त्रमा जोड दिनुभएको छ उहाँले शुभकामना सन्देशमा भन्नुभएको छ प्रजातन्त्रको नाममा पछिल्ला दशकमा भइरहेको अभ्यासले एकतालाई सङ्कटपूर्ण अवस्थामा पुर्याएको र जनतालाई निराशाको दहमा डुबाउँदै लगेको महसुस हुँदै आएको छ उहाँले थप भन्नुभएको छ यसो हुनुमा नेतृत्वको मात्र दोष हो कि प्रणाली पनि परिवर्तन योग्य छ भन्ने बारेमा समीक्षा गर्न अब हामी सबै नेपाली तयार हुनुपर्दछ राष्ट्रियता बिनाको प्रजातन्त्र जनताको सुरक्षाको कवच र न्यायको छाता बन्न नसक्ने उहाँको भनाइ छ प्रजातन्त्र आफ्नै आचरण र अभ्यासबाट फल्दै फुल्दै जाने प्रणाली भएको उल्लेख गर्दै शाहले नेपालमा पछिल्लो समय बढ्दो विदेशी प्रभावमा प्रजातन्त्र चलेको सङ्केत गर्नुभएको छ अरूले उडाइदिएको आसन मुनि छिरेर भानो बन्ने र धरातलका मान्यताहरूलाई भुल्ने परिपाटी प्रजातन्त्र हुन सक्दैन जनतालाई भोक रोग र रा शोकमा राख्नु प्रजातन्त्र होइन आफ्नो देशको प्रकृति र परिवेशबाट पृथक भएर बाहिरी लोभ प्रलोभनमा पर्नु पनि प्रजातन्त्र होइन पूर्वराजा शाहले प्रजातन्त्र निर्देशित र नियन्त्रित नहुने उल्लेख गर्दै भन्नुभएको छ यो स्वत स्फूर्त एवं लोकसम्मत हुन्छ र हुनुपर्दछ अहिले प्रजातन्त्र ट्र्याकमा नरहेको भन्दै यसमा सबैले ध्यान दिनुपर्ने शाहको जोड छ अमलिएको सरकार भत्किएको संसद बिग्रिएको न्यायालय भाँडिएको निर्वाचन प्रणाली र विभाजित समाजको चक्र ब्यूले प्रजातन्त्रलाई कता पुर्याइरहेको छ विचारणीय प्रश्न छ उहाँले ध्यानाकर्षण गराउनु भएको छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले एमसिसीमा कुरा नमिले गठबन्धन भत्कने बताउनु भएको छ संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ पाँच दलभित्र कुरा नमिले गठबन्धन यथावत रहने सम्भावना टर्ने बताउनु भएको हो हाम्रा बिचमा कुरा मिलेर हामी सँगै हिँड्न तयार भएर गठबन्धन बनेको हो अब हाम्रो कुरा मिल्दैन सँगै हिँड्न सक्दैनौँ भने गठबन्धन पनि रहँदैन विगतमा प्रधानमन्त्री छँदा माधव कुमार नेपाल झलनाथ खनाल डाक्टर बाबुराम भट्टराई पुष्पकमल दाहालदेखि केपी ओलीसम्मले एमसिसी अगाडि बढाएको भन्दै महामन्त्री थापाले अब एमसिसीबारे वारकी पार हुनुपर्ने बताउनुभयो सत्तारूढ गठबन्धनका केही दलले कङ्ग्रेससँग छलछामपूर्ण व्यवहार गरेको थापाको आरोप छ एमसिसीको विषयमा कङ्ग्रेससँग सफा व्यवहार भएर एमसिसीको भारी कंग्रेसलाई बोकाउने प्रयास गठबन्धनभित्रै भएको छ एमसिसी संसदमा टेबलसम्म गर्न नदिने हो भने सहकार्यको औचित्य सकिन्छ हामीलाई छलछाम गरौँला भन्ने कुरा गठबन्धनको पार्टी वा प्रतिपक्षले नसोचे पनि हुन्छ अब एमसिसीको मुद्दाको छिनोफानो नगरी कङ्ग्रेस बस्दैन उहाँले संसदसँग एमसिसी पारित गर्ने फेल गर्ने वा खारेज गर्ने अधिकार रहेको भन्दै संसदबाट निकास दिन सबै दल तयार हुनुपर्ने बताउनुभयो हुन भयो एमसिसी संसदमा टेबल गरौँ बुदा बुदामा छलफल गरौँ दुधको दुध पानीको पानी हुने गरी बहस गरौँ एमाले संसद रोक्नुको अर्को कारण छ उसले एमसिसीका सन्दर्भमा आफ्नो धारणा दियोस् जे गर्ने हो संसदबाटै गरौँ पत्रकारको जिज्ञासामा महामन्त्री थापाले गठबन्धनको विकल्प खोज्ने गरी प्रयत्न नभए पनि एमसिसीका नाममा लामो समय अलमल गर्ने अवस्थामा कङ्ग्रेस नरहेको बताउनु भएको छ हामी विकल्पको कुरा गरिरहेका छौँ अहिले गठबन्धन सरकारले संसदमा एमसिसी लानुपर्छ त्यसमा दलहरूले आफ्नो स्ट्यान्ड देखाउनुपर्छ पास फेल जे भए पनि निष्कर्ष दिनुपर्छ भन्ने कङ्ग्रेसको बुझाइ हो यदि एजेन्डामा सँगै रहन्नौ भने सरकारमा सँगै रहन्नौ भन्ने त सबैले बुझ्ने विषय हो उहाँले संसद सुचारू गराउन प्रधानमन्त्री शेरबहादुर देवाली प्रमुख प्रतिपक्षसँग पनि छलफल थालेको भन्दै फागुन आठ गतेको गठबन्धन बैठकसम्म निष्कर्ष निस्कने विश्वास गर्नुभयो गठबन्धनका दलहरूले समय माएकाले फेरि आठ गतेसम्म लम्बिएको छ अब आठ गतेसम्म चाहिँ निकास दिने गरी छलफल गर्छौँ थापाले भन्नुभएको छ स्थानीय सरकार आएपछि गाउँ गाउँमा सिंहदरबार बन्ने र जनताको जीवनस्तरमा कायापलट हुने दावी गरिएको थियो तर त्यस विपरीत स्थानीय सरकार बनेपछि जनतामाथि दोहोरो तेहरो करको भार थपियो नै अनियमितता र भ्रष्टाचारको ग्राफ वात्तै उकालो लागेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा बाइस हजार छ सय उजुरी दर्ता भएका छन् यसमध्ये स्थानीय तहसँग सम्बन्धित सात हजार दुई अर्थात् बत्तीस दशमलव बहत्तर प्रतिशत उजुरी परेको छ चालु आर्थिक वर्षको बाघ मसान्तसम्ममा मात्र नौ हजार एक सय अठहत्तर उजुरी परेको छ यीमध्ये धेरैजसो स्थानीय तहसँग सम्बन्धित उजुरी रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो स्थानीय तहमा एन नियम र कानुनले तोकेको मापदण्ड समेत पुरा नगरी रकम विनियोजन गर्ने एकै प्रकृतिको काममा समेत दोहोरो कार्यक्रम बनाई भुक्तानी गर्ने प्रविधि बढी पाइएको अख्तियारले जनाएको छ साथै पालिकाको बजेट व्यक्तिको खातामा स्थानान्तरण तथा व्यक्तिगत प्रयोजनमा खर्च गर्ने तथा लक्षित व्यक्ति वा समूहलाई ठेक्का सम्झौता दिने गरेको जस्ता उजुरी बढी आएको प्रवक्ता भण्डारले बताउनुभयो यसमाथि हालसम्म पनि चौध स्थानीय तहले त अहिलेसम्म बजेट पेश गरेका छैनन् मध्य प्रदेशका मात्रै तेह्र स्थानीय तहले बजेट नल्याएका हुन् देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सिपी गजुरेलले एमसिसी पास भए देश गृह युद्धमा जान सक्ने बताउनु भएको छ शुक्रबार एमसिसीको विपक्षमा रहेका विभिन्न पार्टी तथा भातृ सङ्गठनहरूले काठमाडौँमा गरेको विरोध प्रदर्शनका क्रममा बोल्दै अध्यक्ष गजुरेलले एमसिसी संसदबाट पास भए राष्ट्रिय युद्धको खतरा रहेको बताउनु भएको हो प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग मिलेर एमसिसी पास गराउने षड्यन्त्रमा लागिरहेको आरोप लगाउँदै एमसिसी पास भएमा देशमा विकराल अवस्था सिर्जना हुने दावी गर्नुभयो अध्यक्ष गजुरेलले कतिपयले एमसिसीलाई पचास करोड डलरमा मात्रै सीमित गरिरहेको भन्दै युद्धलाई पैसाले रोक्न नसकिने जिकिर गर्नुभयो उहाँले प्रधान सेनापतिले पूर्वमा गएर देश विदेशीको हातमा सुम्पिए नेपाली सेना चुप लागेर नबस्ने बताएको भन्दै नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप भयो भने राष्ट्रिय युद्ध हुन सक्ने उहाँले बताउनु भएको छ उहाँले भन्नुभयो एमसिसी सम्झौता खारेज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने शासक वर्गले सोचिसकेका छैनन् उनीहरूले लाखौं जनता सडकमा किन उत्रिए भन्ने कुरा सोच्न सकिरहेका छैनन् यसको विरुद्धमा जनताको जुन अभिमत छ यसलाई कुल्चन खोजियो भने त्यसमा अब अर्को विकराल स्थिति पैदा हुनेवाला छ देशमा अहिले दुईवटा सम्भावनाहरू छन् एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ सा। सारा जनता एक पक्षमा शासक वर्गहरू त्यसको विरुद्धमा गए भने त्यसले एउटा गृह युद्धको रूप लिन सक्छ नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप भयो भने राष्ट्रिय युद्ध हुन सक्छ अध्यक्ष गजुरेलले अहिले देश गम्भीर मोडमा रहेको भयो उहाँले अमेरिकी सरकारद्वारा प्रायोजित रूपमा दिएको एमसिसी पास गर्न अमेरिकाले दबाब दिइरहेको समेत आरोप लगाउनुभयो नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले एमसिसी र गठबन्धन मध्ये एक रोज्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै कोइरालाले प्रधानमन्त्री देउवा सामु एमसिसी पारित गर्ने वा गठबन्धन जोगाउने विकल्प बाँकी रहेको बताउनुभयो एमसिसी पारित गर्ने हो भने सत्ता गठबन्धन टुट्ने सम्भावना मैले देखेको छु प्रधानमन्त्रीजीसँग दुईवटा उपाय छन् कि एमसिसी पारित गर्ने कि त सत्ता गठबन्धन जोगाउने उहाँले एमसिसीले दिने दान नेपालका लागि आवश्यक रहेको भन्दै संसदबाट पारित गराउने उपयुक्त हुने बताउनुभयो एमसिसीमा अमेरिकाको भन्दा नेपालको स्वार्थ रहेको भन्दै कोइरालाले विकासका लागि अनुदान स्वीकार्नुको विकल्प नरहेको बताउनु भएको छ गृह मन्त्रालयले भारतबाट अवैध रूपमा नेपाल प्रवेश गरेका एघारजना अफगानी नागरिकलाई सुटुक्क ब्राजिल पठाएको छ गृह मन्त्रालयले पछिल्लो पटक गत मङ्गलबार एक वर्ष नेपाल प्रवेशमा प्रतिबन्ध लगाई पाँच अफगानीलाई निष्कासन गरेको हो भारतबाट लुकिसिपी नेपाल छिरेका एघारमध्ये पाँचजना गत मङ्गलबार ब्राजिल गएका हुन् गृहले बाँकी छजनालाई फेब्रुअरी छ र आठ तारिकमा ब्राजिल पठाएको हो गृह मन्त्रालयले एघारजनालाई नै ने नेपाल प्रवेशमा प्रतिबन्ध लगाई निष्कासन गरेको हो अब उनीहरू सन् दुई हजार बाइससम्म नेपाल प्रवेश गर्न पाउने छैनन् पछिल्लो चौबिस घण्टामा थप चार सय सैतिसजनामा कोरोना भाइरस कोभिड उन्नाइस सङ्क्रमण देखिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार पछिल्लो चौबिस घण्टाको कोभिड उन्नाइस विवरण सार्वजनिक गर्ने क्रममा सोको जानकारी गराएको हो त्यस्तै सोही अवधिमा कोरोनाबाट दुईजनाले ज्यान गुमाएका छन् सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसिसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देवालले राखेको धारणाभन्दा फरक धारणा आफूले राख्न उपयुक्त नहुने बताउनु भएको छ संसद बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मन्त्री झाँक्रीले आफू मन्त्री परिषदको सदस्य रहँदासम्म प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न उपयुक्त नहुने बताउनु भएको हो उहाँले भन्नुभयो म मन्त्री परिषदको सदस्य भएको कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणाभन्दा फरक भएर धारणा राख्न उपयुक्त हुँदैन जति बेलासम्म म यो मन्त्री परिषदको सदस्य हुन्छु एकीकृत समाजवादीकी नेत्री झाँक्रीले पार्टीको धारणा भोलिको बैठकबाट आउने बताउनु भएको छ कतिपय विषयहरू नेपालको आन्तरिक राजनीतिमा अनावश्यक ढङ्गले किचलो हाल्न ल्याइएको भन्दै राष्ट्रको हित र सरकारको विश्वसनीयताका लागि यस्ता विषयबाट सचेत रहनुपर्ने बताउनुभयो सरकारले कोभिड प्रतिकारका लागि विश्व ब्याङ्कको दुई अर्ब चौध करोड ऋण स्वीकार गर्ने निर्णय गरेको छ बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय विवाह संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कडेलको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ क्याबिनेट निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नवीकरणीय ऊर्जा अनुदान नीति दुई स्वीकृत गर्ने मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरको अनुसूची एक हेरफेर गर्ने बताउनुभयो नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रामेश ेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने निर्णय भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर तिन स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितौन जिल्लाको राप्ती नगरपालिका छ स्थित अनिता पशुपङ्क्षी कृषि फर्मलाई केन्द्र मानि उल्लेखित स्थानको वरिपरिको सय मिटरसम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट बयालिस दिनको अवधिसम्मका लागि बर्ड बर्डफ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने निर्णय गरेको छ त्यस्तै श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई ला सैद्धान्तिक स्वीकृति प्रदान गर्ने बैठकले निर्णय गरेको छ ग्लोबल फन्डको एड्स क्षयरोग मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि कार्यक्रम कार्यान्वयनका लागि जनसङ्ख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गरेको छ रूपन्देहीको सैना मैनाबाट अपहरणमा परेका दुई स्कुलले बालबालिकालाई प्रहरीले झापाबाट सकुशल उद्धार गरेको छ बिहिबार बिहान विद्यालय जान घरबाट निस्केका उनीहरूलाई आफ्नै फुपाजुले फोटो खिच्ने बाहनामा अपहरण गरेको प्रहरीले जनाएको छ बिहिबार बिहान नौ बजीदेखि सम्पर्कबेन भएका सैना मैना नगरपालिका छ बस्ने पुष्पा दाहालकी छोरी र छोरालाई शुक्रबार दिउँसो झापाको मोडबाट उद्धार गरिएको हो घटनामा संलग्न अभियुक्त खिम्बहादुर पौडेललाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ पोखराको पर्यटकीय स्थल फेवाताल किनारबाट सराङको डाँडा जोड्ने गरी निर्माण गरिएको केवलकारले व्यावसायिक सञ्चालन सुरुवात गरेको छ अन्नपूर्ण केवलकार प्रहरीले निर्माण गरेको केवलकार दुई हजार पाँच सय पैँसठी मिटर लामो छ आगामी नयाँ वर्षमा ग्रान्ड लन्च गर्ने र हालका लागि सफ्ट लन्च मार्फत बिहान दस बजेदेखि साँझ चार बजीसम्म व्यवसाय सञ्चालनमा आएको अन्नपूर्ण केवलकारका निर्देशक तीर्थ त्रिपाठीले जानकारी दिनुभयो स्वदेशी तथा विदेशी पर्यटक धेरै आउने पोखरामा पर्यटनको नयाँ ब्रान्ड थपिएको उहाँको भनाइ छ अहिले फेवातालबाट सराङकोट जान गाडीमा करिब पैँतिसदेखि पैँतालिस मिनट लाग्ने गर्दछ केवलकारको तल्लो स्टेसन समुद्र सतहदेखि आठ सय अठाइस मिटरमा रहेकोमा माथिल्लो स्टेसन एक हजार चार सय पैसठी मिटरमा रहेको छ प्राकृतिक सुन्दरताले भरिएको पोखरामा केवलकार पर्यटनको नयाँ गन्तव्य र रोजाई हुने पर्यटन व्यवसायीहरूको भनाइ छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका पदाधिकारीले राप्रपा नेपाल कमल थापाको नभएको भन्दै उच्च अदालत पाटनमा अन्तरिम आदेश माग गर्दै निवेदन दिएका छन् शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले पार्टीका पन्चानब्बे प्रतिशत केन्द्रीय पदाधिकारीलाई झुक्काएर लाक्पा तामाङले कमल थापालाई पार्टी बेचेको आरोप लगाएका छन् यसका साथै उनीहरूले यसबारे छानबिन गर्न निर्वाचन आयोगमा समेत जानकारी गराएको स्पष्ट पारेका छन् यस्तै राजसंस्था र हिन्दू राष्ट्र सखा पार्नका लागि थापाले रापरपा नेपाल कब्जा गर्न लागेको पनि उनीहरूको आरोप छ पार्टीका उपाध्यक्ष तेजराज भुजेलले राप्रपा नेपाललाई माया गर्नेहरूको मन दुखेको भन्दै राज संस्था बोकेर हिँडेको मान्छेलाई रातारात गणतन्त्रवादी बनाइएकोमा दुःख व्यक्त गर्नुभयो बाहिरी आवरण जस्तो सुकै भए पनि चरित्र कस्तो छ भन्ने कुरा महत्वपूर्ण रहेको भन्दै कमल थापालाई अध्यक्ष स्वीकार गर्न सक्ने अवस्था नरहेको स्पष्ट पारेको छ भैरवामा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान सुरु भएको छ बिहिबार एरोन्टिकल रेडियो अफ थाइल्यान्डको जहाज भैरवा आएसँगै शुक्रबारदेखि परीक्षण उडान सुरु भएको हो बिहान दस बजेदेखि नै आन्तरिक तर्फका नियमित उडान बन्द भए केही बेर विमानस्थलका अधिकारी र प्राविधिकहरू बीच छलफल तथा ब्रिफिङ भएपछि दिउँसो साढे बजे जहाजले परीक्षण उडान सुरु गरेको हो सुरुमा उपकरण सहितको जहाजले स्टार्ट भएपछि बिस मिनट ग्राउन्डमै पङ्खा घुमाइरह्यो त्यसपछि केही दूरी उडेर एरोईको विमानले भुइँ छोड्यो झन्डै दुई तिन घन्टा जति आकाशमा राउन्ड लगाएको थियो अबको दस दिन जति एरोईको यो जहाजले माथिको खाली आकाशमा दिउँसोको समयमा उडान भरिरहनेछ यात्रु नभई पाइलट र केही प्राविधिक लिएर उड्ने विमानले उपकरणको परीक्षण गर्नेछ उपकरणहरू राम्रोसँग जडान भएको छ कि छैन उपकरणले राम्ररी काम गरेको छ कि छैन भनेर चेक गर्नका लागि आइकाको नियमअनुसार ग्राउन्ड टेस्ट र फ्लाइट टेस्ट गर्नुपर्ने हुन्छ उच्च आयात वृद्धिसँगै विदेशमा काम गर्न गएका नेपालले पठाउने रेमिटान्स घट्नुमा हुन्डी नै प्रमुख कारण भएको ठम्ब्याइमा पुगेको राष्ट्र ब्याङ्कले आन्तरिक रेमिटान्स भुक्तानी सीमा पुनरावलोकन गर्ने भएको छ राष्ट्र ब्याङ्कले विवाब र चालु वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै रेमिटान्स कम्पनीहरूले आफ्ना एजेन्ट र सब एजेन्ट मार्फत स्वदेशभित्र गर्ने रकम स्थानान्तरणको सीमालाई पुनरावलोकन गर्ने जनाएको छ रेमिटान्स विदेशमा होल्ड हुने र कामदारको परिवारलाई नेपालस्थित हुन्डी एजेन्टले भुक्तानी गर्ने पाइएको छ त्यसका लागि ब्याङ्क तथा वित्तीय संस्थाभन्दा रेमिटान्स एजेन्टहरूको प्रयोग व्यापक भएको छ रेमिट एजेन्टलाई देशभित्र प्रति कारोबार अधिकतम एक लाख रुपियाँसम्म भुक्तानी अधिकार छ एपछि रेमिट एजेन्टलाई भुक्तानीको सीमा घटाउने निष्कर्षमा राष्ट्र ब्याङ्क पुगेको हो रेमिट एजेन्टहरू अधिकांश ब्याङ्क तथा वित्तीय आसपासमा सञ्चालन छन् विस्थाहरूले वित्तीय कारोबारमा अहिले आएर खासै ठुलो भूमिका खेल्न सकेका छैनन् राष्ट्र ब्याङ्कका अधिकारीले भने त्यसैले अहिले भुक्तानीको सीमा कटौती गर्ने निष्कर्षमा हामी पुगेका छौँ भुक्तानीका लागि अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू हरेक ठाउँमा पुगेका छन् त्यसबाहेक भुक्तानीका लागि अन्य माध्यमहरू पनि सञ्चालनमा छन् वालेट लगायत पनि सञ्चालनमा छन् त्यही कारण रेमिट ट एजेन्टलाई ठुलो भुक्तानी अधिकार हुँदैन भन्ने सरकारवालाबाट सुझाव पाएको ती अधिकारीले जानकारी दिए राष्ट्र ब्याङ्कले एक लाखको भुक्तानी सीमालाई पचास हजार रुपियाँमा झार्ने तयारी गरेको छ साङ्गीतिक कार्यक्रमका लागि दुबई जान लागेको कलाकारको जम्बो टोलीलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले फर्काएको छ शुक्रबार काठमाडौँको अनामनगर स्थित प्रिएसी म्युजिक प्रालीबाट सांस्कृतिक कार्यक्रमका लागि दुबई जान लागेको कलाकारको टोलीलाई विमानस्थलबाट फर्काइएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका सूचना अधिकारी खेमराज उपाध्यायले जानकारी दिनुभयो दुबई जाने कलाकारको टोलीमा पैँतिसजना रहेको र उनीहरूमध्ये प्रालीका सञ्चालक लगायत केही व्यक्ति मात्रै गृह मन्त्रालयको परिपत्र अनुसार जान देखिएको उहाँले बताउनुभयो अन्य व्यक्तिसँग भने गृह मन्त्रालयले तोकेको कागजपत्र र युए स्थित नेपाली दूतावासको नो अब्जेक्सन लेटर नभएको पाइएपछि दुबई उड्नबाट रोकिएको हो गृह मन्त्रालयको माघ उन्नाइसको सूचना मार्फत माघ दस गतेदेखि लागू हुने गरी विभिन्न मुलुकमा भिजिट भिसाको लागि जानेहरूलाई कडाई गरिएको थियो जसअनुसार कलाकारको टोलीमा पनि कलाकारका सञ्चालक लगायत केही व्यक्ति मात्रै जान पाउने व्यवस्था छ तर उक्त व्यवस्था विपरीत ठुलो सङ्ख्यामा कलाकारहरू जाने तयारी गरेकाले मापदण्ड विपरीत जान लागेका कलाकारलाई लाग फर्काइएको उपाध्यायले जानकारी दिनुभयो लामो समयको प्रतीक्षापछि अन्तत जापानले विदेशी विद्यार्थी र व्यावसायिक यात्रीका लागि मार्चदेखि सीमा खोलेको छ सङ्घ संग सङ्गठनका अगुवाहरूले मात्रै नभएर सत्तारूढ दलका सदस्यले समेत बारम्बार अनुरोध गरेको अवस्थामा मार्चदेखि सीमा खुल्ने भएको हो विदेशी व्यावसायिक यात्री र विद्यार्थीको प्रवेशमा लगाइएको प्रतिबन्धले पार्न सक्ने आर्थिक र प्रतिष्ठागत क्षतिबारे चिन्ता बढिरहेको समयमा सरकारले पछिल्लो कदम चालेको हो यो कदम मेडिकल परिप्रेक्ष्यबाट समेत तर्कसङ्गत रहेको विज्ञहरूले बताएका छन् यो कदम मेडिकल परिप्रेक्ष्यबाट समेत तर्कसङ्गत रहेको विज्ञहरूले बताएका छन् जापान सरकारले ओमिक्रोन भेरिएन्टको सङ्क्रमण फैलिन नदिने भन्दै नोभेम्बरको अन्त्यदेखि नै सीमा नवप्रवेशी विदेशीका लागि ठप्प पारेको थियो तर सीमामा नियन्त्रण लगाइरहेकै अवस्थामा जापानभर ओमिकन फैलिएर सङ्क्रमण यसअघि कहिल्यै नदेखिएको स्तरमा उक्लिएको थियो एक महिनादेखि बन्द रहेका कास्की जिल्लाका सिनेमा हलहरू शनिबारबाट खुल्ने भएका छन् कोरोना संक्रमणको तेस्रो लहरका कारण फागुन एक गते जारी गरिएको नयाँ आदेशमा सिनेमा हल खोल्ने अनुमति जिल्ला प्रशासन कार्यालय कास्कीले दिएको थिएन तर शुक्रबार बसेको जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन समितिको बैठकले सिनेमा हल खोल्न अनुमति दिने निर्णय गरेको छ यो सँगै फागुन तेह्र गते रिलिज हुन लागेका नयाँ चलचित्रलाई राहत भएको छ पोखरा चलचित्रका लागि दोस्रो ठूलो बजार मानिन्छ यस्तै डान्सबार त दोहोरी नाचघर क्लब र रेस्टुरेन्ट लगायत रात्रिकालीन व्यवसायहरू राति बाह्र बजीसम्म सञ्चालन गर्न पाइने भएको छ भारतको अदालतले गुजरात राज्यको अहमदाबादमा सन् दुई हजार आठमा भएका श्रृङ्खलाबद्ध बम विस्फोटका जना दोषीलाई मृत्युदण्डको सजाय सुनाएको छ विस्फोट गराएको आरोपमा करिब अस्सी आरोपीमाथि मुद्दा चलाइएकोमा जनालाई अदालतले मृत्युदण्डको सजाय सुनाएको हो सन् दुई हजार आठको छब्बिस जुलाईमा भएको विस्फोटमा जनाको मृत्यु भएको थियो सत्तरी मिनटको अन्तरालमा भएका एक्काइसवटा विस्फोटका घटनामा दुई सय भन्दा बढी घाइते भएका थिए घटनामा संलग्न रहेको आरोपमा विशेष अदालतका न्यायाधीश एसआर पटेलले अन्य एघार जना दोषीलाई आजीवन कारावासको सजाय सुनाएका छन् यही आठ फेब्रुअरीमा गुजरातको एक अदालतले घटनामा उनपचास जनालाई दोषी ठहर गर्दै जनालाई सफाई दिएको थियो ओमन विरुद्धको पहिलो म्याचमा जितसँगै नेपालले टीट्वेन्टी वर्ल्ड कप क्वालिफायरको सुखद सुरुवात गरेको छ नेपालको जितमा बलरहरूको भूमिका एकपटक निर्णायक रह्यो ओमन भ्रमणमा नेपालको कमजोर कडीका रूपमा फास्ट बलिङलाई लिएको थियो तर त्यहाँको पिचमा नेपालका फास्ट बलरहरू बढी प्रभावकारी देखिएका छन् क्वालिफायर अघि खेलाइएको चार देशीय प्रतियोगितामा स्पिनरहरू नचल्दा फास्ट बलरहरूले सन्तोषजनक प्रदर्शन गरेका थिए हिजोको म्याच भने नेपालको फास्ट र स्पिन दुवै बलिङ सन्तुलित र धारिलो रह्यो नेपालले आफ्नो टिममा फास्ट बलरलाई महत्व दिएको थियो एकमात्र विशेषज्ञ स्पिनर सन्दीप लामिछाने रहेकोमा पार्ट टाइम स्पिनर दिपेन्द्र सिंह एरीले पनि पुरा कोटा बलिङ गरे टी ट्वेन्टीमा एक सय बिस भन्दा न्यून स्कोरलाई कमजोर मानिन्छ चाहे जस्तो सुकै अवस्थाको पिच होस् त्यसैले नेपालले ओमनलाई एक सय अठार रनको लक्ष्य दिँदा जित टाढा देखिएको थियो तर जब नेपाल दोस्रो इनिङमा बलिङ गर्न उत्रियो पहिलो ओभरबाटै बलरहरूले जितको भोग देखाए इनिङको तेस्रो बलमा कमल सिंह एरीले ओमनका ओपनर काश्यप प्रजापतिलाई दिपेन्द्र सिंह एरीको हातबाट क्याच आउट गराए त्यस यता नेपालले कहिल्यै पछाडि फर्केर हेर्नु परेन सन्दीपको एक ओभरमा ब्याट्सम्यानले दुई छक्का सहित हानेको सोह्र रनलाई बिर्सने हो भने कुनै पनि क्षण ओमनले खेलमा कमब्याकको संकेत गरेन नेपाली ब्याट्सम्यानहरूको प्रदर्शनभरि निराशाजनक थियो पिचको अवस्थाका कारण पनि हुन सक्छ कुनै पनि ब्याट्सम्यान खुलेर खेल्न सकेनन् सबैभन्दा बढी आश गरिएको कुशल भुर्तेल र आरिफ सेकको ओपनिङ जोडी फलप भयो मध्यक्रमका खम्बा दिपेन्द्र पनि चलेनन् अनुभवी ज्ञानेन्द्र मल्ल र विस्फोटक लोकेश बमले स्टार्ट लिए पनि रनमा कन्भर्ट गर्न सकेनन् विवेक यादव र कमल एरी पनि सिङ्गल डिजिट स्कोरमै आउट भए नेपालका लागि सुखद विषय यो मान्न सकिन्छ कि टिममा बढी आशा गरिएका स्टार ब्याट्सम्यानहरू नचल्दा पनि नेपालले खेल जित्यो नेपाल एक सय भन्दा कम स्कोरमा समेटिन पनि सक्दथ्यो यदि मध्यक्रममा आरिफ शेखले सुझबुझपूर्ण इनिङ नखेलेको भए उनले पिचलाई बुझेर धैर्यताका साथ ब्याटिङ गरे उनले सैतिस बलमा बनाएको अडतिस रन टी ट्वेन्टी अन्तर्राष्ट्रियमा त्यति आकर्षक नलाग्न सक्छ तर आजको म्याचमा उनको यही इनिङले नेपालको जितका लागि आधारशिला बन्यो टी ट्वेन्टी क्वालिफायरमा नेपालले विजयी सुरुवात त गरेको छ तर नेपालको विश्वकपको ढोका खोल्न भने अझै धेरै तगाराहरू बाँकी छन् समूह एमा नेपालसँगै ओमन क्यानाडा र फिलिपिन्स छन् नेपालका लागि सबैभन्दा बलियो प्रतिद्वन्दी ओमन नै थियो जसलाई पन्छाउन नेपाल सफल भयो अब क्यानाडा र फिलिपिन्स विरुद्धको म्याचमा नेपालले सहज जितको आश राखेको छ नेपाल समूह एबाट सेमिफाइनलमा पुग्ने लगभग पक्का भए पनि त्यो विश्वकप यात्राका लागि पर्याप्त हुँदैन क्वालिफायर ए र क्वालिफायर बीबाट शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन् सेमिफाइनल जित्दै फाइनलमा पुग्ने दुई टिम अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने विश्वकपका लागि छनौट हुनेछन् अर्को समूहमा आयरल्यान्ड युए जर्मनी र बहरइन रहेका छन् तीमध्ये आयरल्यान्ड र युए सेमीफाइनलका दावेदार हुन् यी दुवै नेपालका लागि कठिन प्रतिद्वन्दी हुन् यसर्थ सेमिफाइनल नै गर वा मरको खेल हुनेछ भारतले आफ्ना सांसदहरूमाथि सिङ्गापुरका प्रधानमन्त्रीले गरेको टिप्पणीप्रति आपत्ति जनाएको छ सिङ्गापुरको संसदीय मर्यादा सम्बन्धी भएको बहसका क्रममा बुधबार प्रधानमन्त्री लिसियन लुङले भारतको लोकसभाका झन्डै आधा सदस्यले फौजदारी अभियोग सामना गरेको टिप्पणी गरेका थिए यसले दुई सम्बन्धमा दरार आएको छ भारतको परराष्ट्र मन्त्रालयले सिङ्गापुरका राजदूत हाई कमिसनरलाई बोलाएर आपत्ति जनाएको छ संसदीय मापदण्डको उल्लेख गर्दै लिले सन् उन्नाइस सय बेलायतबाट स्वतन्त्र भएपछि जवाहरलाल नेहरू सत्तामा आएदेखि त्यहाँ गिरावट आएको उल्लेख गरेका थिए नेहरूको प्रशंसा गरेका उनले भारतीय संसदको बारेमा टिप्पणी गरे नेहरूको भारत यस्तो छ मिडिया रिपोर्टहरूका अनुसार लोकसभाका झण्डै आधा सांसदमाथि बलात्कार र हत्याको आरोप सहित आपराधिक मुद्दा विचार दिन्छन् लिले भारतको संसदको तल्लो सदनलाई उल्लेख गर्दै भन्नुभयो यद्यपि यसमध्ये धेरै आरोपहरू राजनीतिक रूपमा प्रेरित रहेको उहाँको भनाइ थियो भारतीय विदेश मन्त्रालयले प्रतिक्रिया दिन अस्वीकार गरेको तर त्यहाँका एक अधिकारीले सिङ्गापुर नेताले भनेको कुराको आलोचना गरेको रोइटर्सले जनाएको छ सिङ्गापुरका प्रधानमन्त्रीको भनाई अनावश्यक थियो पहिचान खुलाउन अस्वीकार गर्ने ती अधिकारीले भने हामीले यो मुद्दा सिङ्गापुर पक्षसँग उठाएका छौँ लिको कार्यालयले यसमा थप गर्नुपर्ने केही नभएको बताएको छ हाल देशमा कुनै उल्लेखनीय मौसमी प्रणालीको विकास भएको छैन देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ रातिको समयमा देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ शनिबार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने